हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी मङ्सिर 7 गतेबाट हुन गइरहेको आन्दोलन, यो आन्दोलन कसरी अगाडि बढ्छ, यो आन्दोलनले कस्तो आकार लिन्छ, यो आन्दोलन कुनै बिन्दुमा कुनै सम्झौतामा गएर टुङ्गिन्छ या टुङ्गिँदैन, अन्तर्राष्ट्रिय शक्तिहरूको चाहना कस्तो देखिन्छ, समग्र कोणबाट विशेष कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। 7 गतेबाट हुन गइरहेको आन्दोलन, यसपटकको आन्दोलन अरू आन्दोलनभन्दा निकै फरक छ र जनतामा पनि एक प्रकारको अपेक्षा रहेको त्यस्तो देखिन्छ। राज्यले केही स्थानहरूमा निषेधाज्ञा पनि जारी गरेको छ। यो जो अहिले आन्दोलनको माहौल देशैभरि देखिएको छ, यो आन्दोलनलाई हामीले कसरी हेर्न सकिन्छ, यो आन्दोलनले कस्तो प्रकारको आकार लिने सम्भावना देखिन्छ? मैले यसलाई जस्तो अहिले जुन एउटा मनोविज्ञान देशभरि देखिन्छ नि, मान्छेहरू केही न केही अब एउटा चाहिँ दिशामा जानुपर्छ भनेर लगभग सबै मान्छेहरू उठ्ने चाहिँ मनोविज्ञानमा आएको मानसिकतामा मैले देख्छु। र यसको कारण चाहिँ धेरै कारण छन्। अब यो चाहिँ अहिलेको परिस्थितिको आवश्यकता हो भन्छु मैले, वस्तुगत आवश्यकता हो। त्यो दिशातिर मान्छेलाई धकेलिसकेको छ समयले। अब यो परिस्थिति यस्तो किन देखिँदैछ, जस्तो तपाईँले भने जस्तो पहिलेका आन्दोलनभन्दा अहिले मान्छेको त्यो सोचाइ धेरै पृथक किन देखिन्छ र मान्छे धेरै आशावादी किन छ, यसका पछाडिका केही कारणहरू चाहिँ बुझ्नुपर्छ यसको निम्ति भन्ने। जस्तो एउटा त के हुन्छ भने, मैले यहाँसँगै पहिले पनि 1-2 पटक के भनेको थिएँ भन्छ भने, संविधान जारी भइसकेपछि नेपालमा यो दलाल कित्ता जो विदेशीले बोकेर ल्यायो, यो चाहिँ अब निर्णायक चाहिँ तपाईँको अवसानको चरणमा प्रवेश गरेको छ। एउटा उसको चाहिँ विकासको उत्कर्ष संविधान जारी गर्दासम्म हो, त्यसपछि उसको चाहिँ तपाईँको अवसानको चरण सुरु भयो। त्यो चरण अगाडि बढेको छ र त्यसले यिनीहरूभित्र अब सङ्कट ल्याउन सुरु गरेको छ। जस्तो दलहरूभित्रै एक आपसमा अथवा चाहिँ एउटै दलभित्रै जो मारामार काटाकाट जो हामी देख्छौँ नि, यो त्यही सङ्कटको चरण हो यिनीहरूको नम्बर 1 यो पाटो। किन भन्छ भने कुनै पनि चिजको उत्थान र त्यसको पतनको आफ्नो चाहिँ परिभाषा हुन्छ, उत्थानको पनि एउटा सीमा हुन्छ र त्यसपछि त्यो पतनको बाटोमा जानै पर्छ। यिनीहरू गए एउटा कारण। अब त्यो चाहिँ विकासको प्रक्रियासँग जोडिएको कुरा भयो। दोस्रो चाहिँ मैले कारण के देख्छु भन्छ भने, जस्तो अहिलेको 7 गतेबाट कुरा गर्दा यिनलाई बोकेर ल्याउने जो साम्राज्यवादी शक्तिहरू हुन्, तिनीहरू विश्वको ध्रुवीकरणमा निकै ठुलो सङ्कटमा छन्। इन्डो पश्चिमा शक्ति, जस्तो अमेरिकनहरू हामीले युक्रेनमा हेऱ्यौँ अथवा चाहिँ तपाईँको मध्यपूर्वमा हेऱ्यौँ, नराम्रोसँग फसे र थ्याक्नै उनलाई गाह्रो भइरहेछ। अब इन्डियाको हेर्ने हो भने पनि स्थिति त्यस्तै छ। जस्तो दक्षिण एसियामा ऊ एकदम अलग थलग हुँदै गएको छ। जस्तो भुटानले चाहिँ चीनसँग वार्ता अगाडि बढाएको छ र केही इन्डियन मिडियाले त भित्र चाहिँ गोप्य रूपमा भुटानले सम्झौता गर्यो, दोक्लाम दिइहाल्यो, इन्डियालाई सिद्ध्यायो भनिरहेछन्। अब भुटान उम्किन खोजिरहेछ। मालदिप्समा चाहिँ अहिले जो राष्ट्रपति चुनाव जिते, उनले चाहिँ इन्डियन सेना तुरुन्त यहाँबाट निकाल्छु भनेर घोषणा गरेका छन्। बङ्गलादेशसँग चाहिँ सम्बन्ध छैन, चीनसँग वात्तै चाहिँ जोडियो बङ्गलादेश। अब पाकिस्तान भएको नेपाल बाहेक इन्डियाले खेलाउन सक्ने ठाउँ पनि यहाँ बाँकी रहेन। त्यस कारणले त्यसले के गरिरहेछ नेपालमा हुन्छ भने, यिनीहरूलाई चाहिँ तपाईँको आड दिएर जुन शक्ति चाहिँ तपाईँको नेपालको भूराजनीतिमा आयो, त्यो शक्ति आफै कमजोर भइसकेपछि त्यसको प्रत्यक्ष असर यिनीहरू कहाँ पुगेको छ र यिनीहरू कमजोर हुँदै गएका छन् होइन। दोस्रो पाटो। तेस्रो पाटो मैले के देख्छु भन्छ भने, जस्तो नेपालीहरूमा अब यिनले सिर्जना गरेको जुन चाहिँ अविश्वास, निराशा अथवा चाहिँ आक्रोश, घृणा, यिनको कुशासनले जो सिर्जना गरेको थियो, या त त्यो सरेन्डरमै आत्मसमर्पणमै जानु पर्थ्यो या त्यो तपाईँको विद्रोहमै उठ्नु पर्थ्यो, अर्को बाटो हुँदैन। किन भन्छ भने यो अवस्था पनि कतिसम्म जाने त, कतिसम्म थ्याक्ने, कतिसम्म चाहिँ तपाईँको पचाएर बस्न सकिन्छ, यसको सीमा पनि सकियो।
त्यस कारणले समग्रमा देश कहाँसम्म छ भने भूराजनीतिक कोणबाट हेर्दा अन्तर्राष्ट्रिय ध्रुवीकरणको तपाईँको प्रभावको कोणबाट हेर्दा एउटा सुकेको जङ्गल जस्तो भइसकेको छ नेपाल होइन। आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक सबै चिजहरू भत्ताभङ्ग भइसक्यो, केही पनि बाँकी छैन। सुकेको जङ्गल जस्तो छ र त्यहाँ एउटा झिल्कोले एउटा पात समात्दियो भने त्यो डढेलोलाई रोक्न सक्ने सामर्थ्य कसैसँग पनि मैले देख्दिनँ। र अब त्यो सबै परिस्थितिले चाहिँ तपाईँको यहाँसम्म ल्याइ पुर्याएको छ। अब यहाँ निमित्त पात्र निमित्त कारण चाहिँ बाहिर जे पनि हुनसक्छ, यसलाई मैले ठुलो विषय मान्दैन। जस्तो कुनै व्यक्ति अब अथवा कुनै पार्टी होला, कुनै अभियान होला, त्यसले गरेर चाहिँ हुने र नगरेर नहुने भन्ने कुरा पनि मैले मान्दैन। यो सबै जुटाएको छ वस्तुगत परिस्थितिले। त्यसकारणले मैले के देख्छु हुन्छ भने 7 गतेको जुन माहौल देखा परिरहेछ यो चाहिँ यो दलाल सत्ता र यो दलाल तबका र विदेशी शक्ति यिनका विरुद्धमा अब एउटा सङ्गठित लडाइँ अगाडि बढ्ने एउटा ध्रुवीकरणको माहौल यसले सिर्जना गर्छ। र हिजोका जो आन्दोलनहरू हामीले विभिन्न नाममा देख्यौँ नि, जस्तो कोही चाहिँ राजा आऊ देश बचाऊ भनेर भए, कुनै चाहिँ हामी विकल्प हौँ भनेर भए, और तिनी चाहिँ 2-4 दिन 1-8 महिना चाहिँ तपाईँको सर्वलाए सुकेर गए। अब मण्डलामा चाहिँ ठुल्ठुला चाहिँ अभियानहरू पनि भए, हामीले त्यो देख्यौँ। तर यो 7 गते पछिको परिस्थिति त्यो चाहिँ हुँदैन मेरो आफ्नो बुझाइमा। र यो एउटा कडीको रूपमा अब अगाडि बढ्छ, यसको रूप बदलेला, यसले चाहिँ अर्को रणनीतिक रूप लिएला, राजनीतिक रूप लिएला अथवा कुनै रूप लिएला, तर यो कडी चाहिँ तपाईँको थिम्दैन। र यो दलाल कित्तामाथि आक्रमण गर्ने जो एउटा मनोविज्ञान हो नि, जो सुसुप्त छ अथवा चाहिँ दबेर बसेको छ नि, त्यो चाहिँ यसले हत्तै आउँछ भन्ने मलाई लाग्छ होइन, मेरो आफ्नो बुझाइमा। र मेरो मूल्याङ्कन के हो भन्छ भने, जस्तो एउटा चाहिँ सामान्य मान्छेहरू जो बढी आदर्शवादी हुन्छन्, जो बढी चाहिँ तपाईँको आफूलाई शिष्ट देखाउन खोज्छन्, उनीहरूको कतिपयको विचार राम्रै मान्छे पनि कस्तो गलत हुन्छ भन्छ भने, एउटा अराजकता नै राज्यको जुन अराजकता छ नि अहिले यिनी दलहरूको, यो अराजकतासँग बडो शिष्टतापूर्वक नम्रतापूर्वक होइन भद्रतापूर्वक यसको सामना गर्न सकिन्छ भन्ने सोच राख्छन्। त्यो भ्रम हो। मलाई लाग्छ 7 गते पछिको यो आन्दोलनले यो दिशामा ठुलो काम गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। किन भन्छ भने मेरो आफ्नो चाहिँ मान्यतामा तपाईँ कुनै नियोजित अराजकतावादसँग लड्नु छ भने तपाईले अराजकताको सहारा लिनैपर्छ। किन अराजकतावादसँग लड्ने हतियार भनेको अराजकता हो, शिष्टता होइन। त्यसकारणले यो 7 गते पछि चाहिँ त्यस्ता सङ्केत धेरै छन्, जस्तो एमाले होइन त्यसको काउन्टर गर्न होइन, यो दुर्गा प्रसाईहरूको काउन्टर गर्न 7 गते कार्यक्रम राखेको छ। र यिनीहरू अहिले विक्षिप्त छन्, जसरी लुटे डकैती गरे अपराध गरे होइन, देश चाहिँ तपाईँको भाँडे, र उनमा एउटा माग थियो। किन उनका पछाडि विदेशी शक्ति थियो, उनका पछाडि उनीसँग लुटेको धन थियो र विकल्प विद्रोह पनि भइरहेको थिएन। त्यसकारणले अहिले जो यिनका विरुद्धमा चाहिँ तपाईँको वातावरण बनिरहेछ, यिनका धेरै कुरा आइरहेछन्, यसले गर्दाखेरि यिनको दिमागले काम गर्न नसक्ने अवस्था देख्छु मैले। त्यो पचाउन सकिरहेका छैनन् र त्यो प्रतिकारमा आउने मनसायले गरिरहेछन्। मलाई लाग्छ त्यो जरुरी थियो, त्यो उनीहरू आउनुपर्छ भन्छु पनि, किनभने त्यो उनको अवसान हो होइन। उनीहरूले आफूलाई देख्ने एउटा चाहिँ तपाईँको ऐना पनि हो, त्यो मुठभेड ऐना पनि हो। र यो दिशातिर चाहिँ यो 7 गते गयो भने यसले ध्रुवीकरणको निम्ति ठुलो उपलब्धि हासिल गर्छ र त्यसले देशलाई एउटा दिशा दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो अहिले हुन गइरहेको आन्दोलन यसभन्दा अगाडिका आन्दोलनभन्दा किन पनि फरक देखिन्छ भने यस अर्थमा अहिले यो आन्दोलनमा चाहिँ प्रत्यक्ष रूपमा जनता जोडिँदैछन्। त्यसको अर्थ जनता मात्र होइन, मैले के बुझेँ भन्छ भने, जस्तो धेरै मान्छेसँग कसैसँग छलफल, कसैसँग कुराकानी, कोही बाटोमा भेटघाट भएका, कोही चिया पसलमा यसो बुझ्दाखेरि 7 गते उठ्नुपर्छ नभन्ने एकजना पनि मान्छे छैन। र मलाई अचम्म के लाग्यो भने त्यो स्वतस्फूर्त रूपमा मान्छे यसरी उर्लिरहेछ नि। मैले अनुमान गर्छु सायद जति मान्छेका मैले कुरा सुने, जस्तो सङ्घ संस्था अभियानहरू अब जति छन् होइन, चाहे त्यो टोलका अभियान हुन्, चाहे जिल्ला स्तरका हुन्, चाहे पालिका स्तरका हुन्, अब यिनको चाहिँ तपाईँको कुरो सुन्दाखेरि मलाई लाग्छ यी सबैसँग त्यो दुर्गा प्रसाईको अभियानको कुनै सम्बन्ध छैन, चिन्जान पनि छैन, तर मान्छे उर्लिएको छ। मैले त्यही भने नि, यो परिस्थितिले मान्छेलाई पेलिरहेछ, परिस्थितिले पेलिरहेछ। किन अब अगाडि बढेन भने मान्छे बाँच्नै नसक्ने भइसक्यो होइन, टेक्न नसक्ने अवस्थामा मान्छे पुगिसक्यो। त्यसकारणले त्यो स्वतस्फूर्त मान्छेको भेल उभार चाहिँ त्यहाँबाट आइरहेको देख्छु। किन भन्छ भने यो एउटा कडी हुन्छ, एउटा परिस्थिति हुन्छ। मैले जस्तो बारम्बार भन्छु नि,
तपाईको हमास जस्तो मध्यपूर्वमा हामीले ठ्याक्कै त्यही हो नेपालको परिस्थिति। त्यो एउटा टेन्डेन्सी, दुईटा प्रवृत्ति जो विश्वभरि विकास भइरहेछ नि, त्यसले नेपाललाई अब छोयो भने चाहिँ मलाई लाग्छ। एउटा विश्वको प्रवृत्ति के हो हुन्छ भने विद्रोह, हैन? जस्तो अफ्रिका, ल्याटिन अमेरिका, एसियाका कतिपय देशहरूमा धमाधम चाहिँ सत्ताबाट विद्रोह भइरहेछ, हैन? विद्रोह दुई कोणबाट भइरहेछ। एउटा चाहिँ पश्चिमी साम्राज्यवादका विरुद्धमा विद्रोह भइरहेछ, एउटा चाहिँ त्यो आफै पनि साम्राज्यवादी हो तर कन्जर्भेटिभ मतको नाममा विद्रोह भइरहेछ, उदय भइरहेछ, उनको उदय। जस्तो अहिले युरोपमा चाहिँ जसलाई दक्षिणपन्थी भनिन्थ्यो नि, यिनी उदारवादीहरूका विरोधी, उनको जबरजस्त उभार छ। जर्मनी, तपाईँको पोल्यान्ड, अब फ्रान्स जस्ता देशहरू भयभीत छन्। जस्तो अहिले भर्खरै हिजोको एउटा घटना आयो, अर्जेन्टिनामा साह्रै उग्र दक्षिणपन्थी ट्रम्पको चाहिँ अन्धभक्तको चाहिँ चुनावमा विजय भएको छ, हैन? हामीले त्यो देख्यौँ। अब एउटा त्यो उभार छ, अर्को पश्चिमा विरोधी उभार। जस्तो त्यो उभार चाहिँ तपाईँको हामीले युक्रेनको नाममा देख्यौँ। हमासले के गरिदियो भन्छ भने फिलिस्तिन आन्दोलनभित्रको एउटा सानो समूह, मलाई लाग्छ यत्रो उथलपुथल जस्तो इजरायलको औकात, अमेरिकाको औकात यसरी छताछुल्ल पार्ने गरी हमास चाहिँ तपाईँको उदाउला कसैले कल्पना गर्न सकेका थिएन, कसैको सोचमा थिएन। तर एउटा हमासले सिङ्गो पश्चिमी शक्तिलाई तपाईँको थलै पार्दियो, थलानै पार्दियो। अब त्यो हमासको ताकतले मात्रै होइन, हमासभन्दा ठुलो ताकत त अमेरिका इजरायलसँग छ नि। तर परिस्थिति चाहिँ यिनका विरुद्धमा जसरी अगाडि बढेको थियो त्यसले यिनलाई थला पार्यो। र नेपालमा त्यही हो, परिस्थिति यस्तो भइसक्यो कि अब यो चाहिँ मान्छे चाहिँ तपाईँको ठाउँ ठाउँबाट स्वतस्फूर्त रूपमा उठ्छ र यिनीहरूमाथि जाइ लाग्छ। अब त्यो प्रवृत्ति नेपालमा पनि पस्यो, विद्रोहको प्रवृत्ति पस्यो। त्यही भएर मैले भन्छु, मैले पहिले पनि भनेको हुँ, नेपालको अबको चरण, यिनको पूर्ण पतनसम्मको अबको चरण, एउटा चाहिँ यिनको पतनको चाहिँ चरण सुरु भयो, हैन? सङ्क्रमणकालको अन्तिम चाहिँ तपाईँको चरण सुरु भयो। अब त्यो चरण भनेको अत्यन्तै ठुलो अराजकता, हिंसा, त्यसपछि मुठभेडको चरण हो। किन भन्छ भने जस्तो तपाईँको पिलो फुट्दा पाकेको पिलो त्यो खिल निकाल्ने भन्छ नि, हैन? त्यो खिल निस्किँदासम्म, खिल निस्किएर चाहिँ सन्चो हुनुको निम्ति खिल निकाल्दाखेरि साह्रै दुख्छ, साह्रै ठुलो पीडा हुन्छ, हैन? जस्तो प्रसव वेदना भन्छौँ नि बच्चा पाउने बेलाको, हैन? त्यही अवस्थामा छ नेपाल। तर त्यो अवस्थामा अब गयो, मेरो निष्कर्ष यति हो, त्यो अवस्थामा देश गयो। यसमा चाहिँ जनतामा चरम निराशा, चरम सङ्कट, परिवर्तन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। जनताहरू अहिलेको यो आन्दोलनमा स्वतस्फूर्त बाहिर आएको देखिन्छ। अब यो आन्दोलनमा चाहिँ विशेष गरी परिवर्तन चाहने शक्तिहरू, अभियानहरू त्यो भित्र एक ठाउँमा उभिएको देखिँदैन, कुनै न कुनै रूपमा सानो स्वार्थमा उनीहरू विभाजित भएको पनि देखिन्छ भित्री रूपमा। फेरि राज्यले त्यसलाई निस्तेज गर्नको लागि त्यो प्रकारको सबै तयारी गरिरहेको पनि देखिन्छ। एउटा डर चाहिँ यो आन्दोलन कहाँनिर जाला, कतै यसले अराजकता सृजना गरेर यहाँभित्र विस्फोटको अवस्था अथवा अर्को ट्र्याक लिएला कि भन्ने त्यो प्रकारको चिन्ता पनि छ। कता जाला त यो आन्दोलन? यस्तो हुन्छ, जस्तो मेरो बुझाइ सुन्नुहोस् है। अब यसलाई अलिकति वस्तुवादी ढङ्गले हेर्नुपर्छ, हैन? मैले के बुझ्छु भन्छ भने जस्तो तपाईँले भन्नुभयो नि, यो अराजक होला, यो चाहिँ तपाईँको झन् अन्योलतापूर्ण बाटोतिर जाला आदि इत्यादि मान्छेका शङ्का छ नि। शङ्का होइन, त्यो एकदम जरुरी परिघटना हो। यो अराजकताकै बाटोमा जान्छ, मेरो आफ्नो बुझाइमा अराजकताकै बाटोमा जान्छ। किन जान्छ भन्छ भने अब यो वातावरण राज्यले सृजना गरे हो, पहिले हामी यो बुझ्नु पर्यो, हैन? यसको काउन्टर मात्रै हुँदैछ, अब हामीले बुझ्ने त्यति हो। र त्यो एकदम जायज र एकदम न्यायसङ्गत छ, काउन्टर एकदम जायज र एकदम न्यायसङ्गत छ। त्यसकारणले मैले अघि नै भने अराजकताको काउन्टर अराजकतैबाट हुनुपर्छ र हुन्छ पनि, पहिलो कुरा। दोस्रो चाहिँ हाम्रो बुझ्ने के भन्छ भने जस्तो तपाईँले गरेको अनुमान, यो अनुमानको कुरै होइन। जस्तो अहिले राज्य जति अराजक छ, दलहरू जति अराजक भए नि, यो वातावरणले नेपालको प्रत्येक मान्छे चाहिँ तपाईँको अन्योलग्रस्त छ, अहिले एकदम अन्योलमा छ। अब सबै नेपालीहरूको एउटा सबैको साझा चाहिँ बुझाइ के हो भन्छ भने यो राज्य सत्ताले अब चाहिँ देश धान्दैन, यो काम लाग्दैन, यिनी अपराधीहरू हुन्, यिनलाई बिदा गर्नुपर्छ भन्ने कुरा सबैको साझा चाहिँ तपाईँको बुझाइ हो, हैन? तर अब अर्को के हो, तपाईँले भने जस्तो गन्तव्य के हो भन्नेमा चाहिँ तपाईँको बुझाइमा एकरूपता छैन। किन छैन भन्छ भने प्रत्येक व्यक्ति अराजक छ, बुझाइमा अराजक छ,
आफ्ना आफ्ना बुझाइ छन् हैन। यसको अन्त्यको कुरामा सबै एक ठाउँमा छन्, तर यसपछिको निकास के भन्ने कुरामा एक खालको अराजकता छ। अब त्यो अराजकताले त एउटा निर्दिष्ट चाहिँ तपाईको दिशा त लिन त गाह्रो हुन्छ। त्यसकारणले अब एक चरण देश अराजकतामै जान्छ, समाधानको कोणबाट पनि अराजकतामै जान्छ र त्यसले के गर्छ भन्छ भने त्यसले फिल्टर गर्ने काम गर्छ। किन अनुभव हुन्छ नि, अनुभव हुन्छ, मान्छेले भोग्छ, देख्छ, सबैका सीमा एक्सपोज हुन्छन्। यो 7 गतेपछि मलाई के लाग्छ भन्छ भने राजावादीहरू भन्नेहरू धेरैको नकाब उत्रिन्छ अब हैन, किन यिनीहरूले पनि त्यही एजेन्डा बोकिरहेछन्। अब त्यसपछि हामी विकल्प हौँ भनेर स्वाङ रच्ने तमासा देखाउने छन् नि, यो अहिले चुनाव उठेका अथवा नउठेका जो व्यवस्थाका पक्षधर यिनको नकाब पनि यसले उतार्छ। अब त्यसपछि अर्को स्वयं मलाई के लाग्छ भन्छ भने जस्तो यो सबैमा मैले बारम्बार भनेको छु, नेपालको भूरा हिन्दीमा त्यो दरबार भन्ने शक्तिको भूमिका के हो त्यो कसैले बुझ्न सकिरहेको छैन। उसको सीमा के हो भन्ने पनि यसबाट उजागर हुन्छ, प्रष्ट रूपमा उजागर हुन्छ। र अन्तर्राष्ट्रिय शक्ति पनि चाहिँ नेपालको भूरा हिन्दीलाई कसले कसरी उपयोग गर्न खोजेको छ त्यो पनि सबै आउँछ। यसले चाहिँ के गर्छ भन्छ भने भूरीको ध्रुवीकरणलाई अलिकति ठोस बनाइदिन्छ। उनी ठुलो उपलब्धि त्यही हो। त्यसकारणले गर्दाखेरि हामीले अराजकता आउँछ कि भनेर चिन्ता गर्नुपर्ने मैले कारण पनि देख्दैन, किन हामी त्यसलाई रोक्नै सक्दैनौँ। रोक्न नसक्ने भएपछि त्यो चिन्ता गरेर हल हुने कुरा त होइन। यो अहिले भइरहेको घटनाक्रम चाहिँ यो समयको विकासक्रम हो, यो समयको विकासक्रम हो। अर्को चाहिँ तपाईको अर्को यो जस्तो यो वारपारकी लडाइँको कुरा गर्दाखेरि हामीले राजनीति गर्ने मान्छेले बुझ्ने के हो भन्छ भने जस्तो सत्ता भनेपछि यहाँ सर्वसाधारणले दल मात्रै देखिरहेछ हैन। सत्ताको एउटा पाटो र त्यो पनि चाहिँ सेकेन्डरी पाटो हो दल। सत्ताको मूल पाटो हुन्छ सेना हैन। जस्तो सत्ताको चाहिँ कुँजी अथवा की भनेको तपाईको सेना हो। अब सेनाको भूमिका कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरोको टुङ्गो नलागिकन राजनीतिक लडाइँ चाहिँ तपाईको टुङ्गो लाग्दैन हैन। जस्ता आमूल परिवर्तनको टुङ्गो लाग्दैन। या त सेना अब चाहिँ परिवर्तनको विरुद्धमा खडा हुनु पर्यो हैन, या त खडा हुनु पर्यो। जस्तो अहिले जो राष्ट्रिय सङ्कट छ नि, देशको सङ्कट, या त यो सङ्कट समाधान गर्नको निम्ति सहायक भूमिकामा उत्रनु पर्यो, या छ भनेपछि असहयोगी भएर चाहिँ तपाईको उत्रनु पर्यो। दलले जे भूमिका खेलेको थियो त्यो भूमिकामा आउनु पर्यो। त्यसकारणले यो सबै माने यो सत्ताको लडाइँ छिनोफानोको हुनको निम्ति सेनासँगको मुद्दा छिनोफानो हुनैपर्छ। त्यो छिनोफानो नभइकन यो परिवर्तनको मुद्दा छिनोफानो हुँदैन हैन। जस्तो हिजो हामीले राज संस्थाकै पालामा हेऱ्यौँ नि त, आखिर सेनाले साथ नदिए भए गणतन्त्रको पक्षमा हात उठाउनु त सम्भवै थिएन नि, त्यो त सेनाकै आडमा गरे हो हैन। जस्तो दरबार हत्याकाण्ड पनि सेनाको आड नभइदिए भए त त्यो सम्भवै थिएन। त्यहाँ को पस्ने, कुन हत्यारा पस्ने, कसले चाहिँ गोली चलाउने आदि इत्यादि। संसारभरिको त्यही हो, नेपालको मात्र होइन। बाहिर जतिसुकै चाहिँ तपाईँको चुनिएका मान्छे हुन् भनौँ, चाहे जेसुकै गरौँ, एउटा आवरण राख्ने कुरा हो। तर सत्ताको की भनेको सेनै हो। त्यस कारणले मेरो अर्को बुझाइ पाटो के हो भन्छ भने एउटा त्यसलाई मैले सकारात्मक पाटो भन्छु। सेना अब विघटनको कोर्समा जाने कि जस्तो दलहरूको विघटनको समय आयो हैन, जाँदैछन्। अब यसको विरुद्धमा देशभरि एउटा विद्रोहको मनोविज्ञान तयार भयो। अब त्यो दिशातिर नेपाली गयो। यसलाई कसैले रोक्न सक्ने मैले देख्दिनँ। अब त्यस्तै गरेर अब सेना त यसबाट अछुतो त हुँदैन अब हैन। त्यसकारणले गर्दाखेरि अब यसमाथि भूमिका राम्रो भएन भने मलाई लाग्छ सेना पनि विघटनको कोर्समा अब गयो। त्यो एउटा कारणले गयो। एउटा कारणले के गयो भन्छ भने सेना अब विघटनकै कोर्समा गयो। मैले किन भन्छु भन्छ भने यसको अहिलेसम्मको भूमिका हेर्दा जस्तो सार त साँच्चीकै भन्नुहुन्छ भने नेपालको सेनाले भाडाको सेनाभन्दा बढी भूमिका खेलेकै छैन। त्यो शान्ति सेना भने पनि त्यो साम्राज्यवादीहरूको भाडामै प्रयोग भएको सेना हो। त्यो देशको निम्ति सेनाले केही पनि गरेको छैन हैन। मोदी आएर आफ्नो जमिनमा चाहिँ तपाईँको परेड खेल्छ हैन। यहाँको सेनाले केरा हेरेर बसिरहेछ। त्यसकारणले यिनले जति काम गरे भाडाको सेनाको रूपमा काम गरे। 47 सालपछिको सेना त्यही ढङ्गले चाहिँ संरचना तयार पारिरहेछ। त्यसकारणले अब के हो भन्छ भने अब जो परिस्थिति तयार भयो नि, या त ठ्याक्कै अब नेपालीहरूको छातीमा चाहिँ बन्दुक सोझ्याएर आउनु पर्यो हैन, होइन भने आफूलाई करेक्सन गर्नु पर्यो। अर्को बाटो केही पनि छैन। र अब चाहिँ खतरा सेना कहाँ पर्यो अब भन्छ भने विदेशीहरूले जति संस्था थिए सबै प्रयोग गरे, सबै ध्वस्तै बनाइसके। अब तिनी काम प्रयोग गर्न लागेकै छैनन्। जस्तो दलहरू सिद्धिए। अब कुन दललाई विदेशीले प्रयोग गरेर के मिसन प्राप्त गर्ने
न कसैले विश्वास गर्छ, न चाहिँ जनाधार छ, न कसैले पत्याउँछ। यिनी विशुद्ध अपराधिक गिरोह हुन् भन्ने चाहिँ सबैले बुझ्यो, दलहरू सिद्धे। अब न्यायालय तपाईँ हामीले देख्यौँ होइन, बिल्कुल गुन्डाहरूले तिघ्रा ठटाउने ठाउँ भयो न्यायालय होइन। सर्वोच्च अदालत भनेको एनजिओ आइएनजिओका गुन्डाहरूले तिघ्रा ठटाउने ठाउँ मात्रै हो। अब लोकसेवा आयोग, त्यसपछि अख्तियार भयो, अब निर्वाचन आयोग, सबैको हविगत हामीले देखिरहेछौँ। कर्मचारी तन्त्र हामीलाई थाहा छ, उनी चाहिँ विदेशीको पैसा खाने, दराजभित्र फाइल खोलेर उसलाई चाहिँ सूचना पास गर्ने कर्मचारी त्यति हो। अब नेपालको सचिव उसो चाहिँ त्यतिको निम्ति बसिया छ भनिसकेपछि अब कोही चाहिँ प्रयोग गर्न लायक नरहेपछि अब बाँकी रहेको एउटा संस्था सेना हो होइन। त्यो विदेशीले पनि त तपाईको प्रयोग त गर्नु पर्यो, उसलाई पनि अक्कर छ। अब सेनाको सन्दर्भमा पनि सेनाको भूमिकाको विषय अन्तिम अवस्थामा पुग्यो भन्ने हिसाबले चाहिँ, जस्तै अहिले जनताको निराशा जुन एउटा चरम उत्कर्षमा पुगेको छ, यो आन्दोलनको विकास घटनाक्रमहरू हेर्ने भने आन्दोलन रोकिने अवस्था देखिँदैन। राज्यले त्यसलाई निस्तेज गर्नको लागि सबै प्रकारको तयारी गरेको देखिन्छ। अब जो सेनाको प्रसङ्ग छ, अहिलेसम्मको घटनाक्रमहरू हेर्दाखेरि चाहिँ अब लाखौँ जनता सडकमा आउने देखिन्छ, जनता पछि हट्ने अवस्था देखिँदैन। सेनाले कुनै एउटा कदम त चाल्नुपर्ने हुन्छ, के देखिन्छ यहाँ यो परिस्थितिमा निर्माण हुने अवस्था के होला? होइन, यस्तो सेना, मैले भने नि सेनाले कदम चाल्नै पर्ने अवस्था अब आउँछ र विदेशीले प्रयोग गर्ने र यिनी दलालले पनि प्रयोग गर्ने अन्तिम त्यही हो। अब अरू प्रयोग गर्ने संस्था केही पनि बाँकी छैन होइन। एउटा संस्था भनेर जीवित रहेको सेना हो। अब प्रयोग यसैमा आउँछ, सेनै आउँछ र यसको निम्ति पनि अब वारपारको चरण सुरु भयो। मैले किन भनेको भन्छ भने देशको निम्ति यसले त केही काम त गरेन। सेना मूल रूपमा के को निम्ति बनेको हो? देश रक्षाको निम्ति, आन्तरिक शान्ति सुरक्षाको निम्ति सेना बन्या होइन होइन। त्यसको निम्ति पुलिस छ होइन। तर सेना यो जनता विरुद्धमा उत्रियो भने यसको नकाब पनि उत्रिन्छ। मैले भनेको चाहिँ यसको नकाब पनि उत्रिन्छ होइन। यसले शान्ति सेनाको नाममा विदेशीको चाहिँ मर्सिनरी भएर चाहिँ काम गर्ने, देशको भूभागमा चाहिँ विदेशको प्रधानमन्त्री आउँदाखेरि यसले तमासा हेरी बस्ने, अनि चाहिँ यहाँ सुरक्षाको बहाना बनाएर न्यू बनाएर जनता विरुद्धमा आयो भने यसको चाहिँ तपाईँको सीमा हो, त्यो चाहिँ एक्सपोज हुन्छ, बाहिर आउँछ, सबै बाहिर आउँछ। र मैले भने नि वस्तुगत रूपमा नेपाललाई हेर्ने हो भने, समग्र विश्वको चाहिँ ट्रेन्ड हेर्ने हो भने अब यो विद्रोहलाई रोक्न सकिने सम्भावना मैले देख्दिनँ होला। यद्यपि विद्रोह बिस्तारै बिस्तारै विकास हुँदै जाला, त्यो हट्दै आइहाल्छ, म त्यत्रो आशावादी छैन। एकैचोटि देशव्यापी रूप लिइहाल्छ, म त्यो आशावादी छैन। तर त्यो चरणमा चाहिँ गयो। अब मेरो भनाइ यति हो। त्यस कारणले अब बिस्तारै लडाइँ त सुरु हुनु भयो नि त। जस्तो हामीले मध्यपूर्वमा देखिरहेको छौँ नि, लडाइँ कति दीर्घकालीन भएर गइसक्यो, छापामार युद्धमा गइसक्यो लडाइँ होइन। अब घाँडो भयो नि त। तपाईँको हिजो हमासलाई चाहिँ आक्रमण गरेपछि हप्ता दिनमा मटियामेट इजरायलले पारिदिन्छ भन्थे, अब चाहिँ गुरिल्ला युद्धको बाटोतिर गयो। अब कसले कन्ट्रोल गर्ने? गुरिल्ला युद्ध संसारमा कसैले कन्ट्रोल नै गर्न सकेका छैन। त्यो दिशातिर गयो भनेपछि अब सेना त के भयो भन्छ भने जनता विरुद्ध आयो, नेपालीका विरुद्धमा आयो भने त्यसको त काउन्टर हुन्छ। किन वस्तुगत परिस्थितिले के भन्छ नेपालको भन्छ भने त्यो काउन्टर वा प्रतिरोध बिना अब मान्छे बाँच्न सक्दैन भनेपछि सेना जतिसुकै दमनमा आओस् नि प्रतिरोध हुन्छ। त्यसले के भन्छ प्यारल सेना जन्मिने भयो कि यहाँ होइन। विदेशीले प्रयोग गर्ने भयो, यो सेना एक्सपोज हुँदै जाने भयो, यसको विरुद्धमा चाहिँ प्यारल सेना बन्दै जाने भयो। त्यो जोखिममा पर्यो सेना। त्यसको निम्ति जोगिने एउटै उपाय के हो भन्छ भने उसले आफूलाई सच्याउनु पर्यो, उसले आफूलाई करेक्सन गर्नु पर्यो होइन। देशको यो हालत छ, दुर्दशा छ, इन्डो पेसिफिक सम्मेलनमा भाग लिन जान्छ यिनीहरू होइन। यिनलाई इन्डो पेसिफिकको तपाईँको चिन्ता छ, देशको चिन्ता छैन भनेपछि सेना अहिलेसम्म प्रत्यक्ष घडीमा मुसिया थिएन, अब प्रत्यक्ष उसको परीक्षा सुरु भयो। अब चाहिँ अहिले सुरु भयो। किन सङ्कटले त कसैलाई पनि बाँकी राख्दैन। सङ्कटले कसैलाई पनि त्यो सधैँभरि छतमा आवरणमा बस्न दिँदैन र जसले खुवाएको हुन्छ, लगानी गरेको हुन्छ, अन्तिममा आफ्नो निम्ति उसले प्रयोग त गर्छ नि। उसले सित्तैमा चाहिँ तपाईँको निःशुल्क खुवाएको त हुँदैन नि, निःशुल्क पालेको त हुँदैन, उसले त प्रयोग त गर्छ, प्रयोगमा त आउनु पर्यो होइन। अब त्यो जोखिममा अब चाहिँ सेना टार्गेटमा पर्यो। मैले भन्नु खोजेको थिएँ किनभने अरू इन्स्टिट्युसनहरू अब छैनन्, त्यसरी प्रयोग गर्न सकिने खालका संस्थाहरू नेपालमा बाँकी छैनन्। अन्तिममा सेनै आयो, उनले पनि प्रयोग गर्ने सेनै हो
हैन। त्यसपछि अब नेपालीहरूसँग पनि तपाईँको मुठभेड हुने सेनेको हो। त्यो ढङ्गले आयो भने यसको निम्ति एउटै उपाय हो कि उनीहरूले अहिलेसम्म जे गरे आफ्नो धरातल गुमाएर, आफ्नो स्वाभिमान गुमाएर, आफ्नो चाहिँ कर्तव्यबाट च्युत भएर जे जति गरे नि जस्ता काम, यो टोटल कोर्सलाई करेक्सन गर्नेतिर बाटोतिर गए त्यो आँट भयो भने म भन्न सक्दिनँ। होइन भने अबको लडाइँ चाहिँ एउटा मुख्य चाहिँ तपाईँको पात्र सेनै हो। यसबाट उम्किन माने अहिलेसम्म जस्तो होइन हामी देश रक्षाको निम्ति भने एउटा मुकुण्डो ओढेर चाहिँ जो चाहिँ बसे नि यिनीहरू, अब त्यो बिल्कुल असम्भव छ। यो अहिलेको आन्दोलन, अहिलेको लडाइँमा विशेष गरी राष्ट्रवादी शक्तिहरू अथवा राष्ट्र चाहने शक्तिहरू त परिवर्तन चाहन्छन्, यो आन्दोलनमा सहभागी हुँदैछन्। तर दलको हामीले कुराकानी गर्ने हो भने यो आन्दोलनमा विशेष गरी दलहरू बीच पनि एक अर्का बीच लडाइँ, दलको लडाइँ, व्यक्तिको लडाइँ त्यस्तो देखिन्छ। जस्तै दलभित्रैबाट पनि यो आन्दोलनमा केही मानिसहरू सहभागी हुँदैछन् पक्षमा भनेर भनिन्छ र यो अहिलेको कार्यक्रम आन्दोलनमा बढी त्यसको विरुद्धमा, त्यसको विपक्षमा उभिएको जस्तो देखिन्छ एमाले। दलहरू बीच पनि कसले कसलाई सिद्ध्याउने त्यो प्रकारको टकराव देखिन्छ अहिले यहाँ। होइन बिल्कुल हो। त्यो सङ्कट मैले भने नि दलहरूमा जो सङ्कट आयो नि, अब त्यो सङ्कट यति बहुआयामिक छ नि, त्यो चाहिँ दलभित्रको सङ्कट चाहिँ जनतासँग मात्रै जोडिया छैन, देशसँग मात्रै जोडिया छैन, उनीहरू भित्रै पनि जोडिएको छ। उनीहरू भित्रै किन जोडिएको छ भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीतिमा जो ध्रुवीकरण सुरु भयो नि, जस्तो अहिले युरोप र अमेरिका ठ्याक्कै एक ठाउँमा छैन होला, रुस र चीनसँग लड्ने मुद्दामा चाहिँ एक ठाउँमा होला, तर उनको आफ्ना इन्ट्रेस्टहरू, स्वार्थहरू यति चाहिँ तपाईँको विभाजित भइसके कि युरोप एउटा रणनीतिमा गइरहेछ, अमेरिका अर्को रणनीतिमा गइरहेछ हैन। जस्तो अमेरिकन एलाइहरू छन्, जस्तो अरबी देशहरूमा देखिन्छ नि, उनीहरू अर्को चाहिँ समीकरणमा गइरहेछन्। यो द्वन्द्वले हिजोका सबै सीमाहरू तोडिदिइसकेको छ। हिजो जो सीमामा बाँधेको थियो नि सबैलाई, त्यो सीमा तोडेको छ र यिनका आफ्ना ध्रुवीकरण सुरु भएका छन्। त्यसको चाहिँ रिफ्लेक्सन नेपालमा परेको छ अलि पहिलेदेखि। त्यहाँ जस्तो यहाँ को छ भन्छ भने कोही जर्मनीको खाने छ, कोही फ्रान्सको खाने छ, कोही नर्वेबाट खाने छ, कोही ब्रिटिसहरूको खाने छ, कोही अमेरिकन खाने छ, कोही इन्डियन खाने छ। अब नेपालको भूराजनीतिमा उनका इन्ट्रेस्टहरू फाट्दै गइसकेपछि यिनको बिचमा लडाइँ हुन्छ कि हुँदैन? त्यो देखिएको लडाइँको हो सार त यिनको मालिक को हो र यिनले कसबाट खान्छन् भन्ने चिजको पुगेको असर हो यो होइन। यिनीभित्रको द्वन्द्व आइरहेको छ नि। जस्तो 7 गतेको एमालेको घोषणा गर्नुहोस् मलाई, त्यो चाहिँ सामान्य नबुझ्ने मान्छेले कसरी हेरेको छ भन्छ भने दुर्गा प्रसाईको विरुद्धमा कार्यक्रम बनाएको छ, त्यति मात्रै छैन, त्यो पुष्पकमललाई डुबाउने योजना पनि हो हैन। जस्तो 7 गते न्यु खोजेर राखिदिइसकेपछि त मुठभेड त हुने भयो नि। मुठभेड भइसकेपछि चाहिँ पर्ने समस्या त पुष्पकमल सरकारलाई हो। त्यसैले सरकारलाई गिराउने अथवा उसलाई सङ्कटमा जाग्दिने हैन अर्को एउटा सोचबाट त्यो कार्यक्रम राखिएको छ र त्यो बुझेर नै यिनले चाहिँ निषिद्धित क्षेत्र घोषणा गरे। त्यति त हामी पनि बुझ्छौँ नि। जस्तो चाहिँ तपाईँको माइतीघर मण्डलादेखि हैन सिंहदरबारदेखि भन्नुहोस् न बानेश्वरसम्म चाहिँ भेला हुन रोक लगाइदियो नि हैन। किनभने त्यहाँ त कन्फेडरेसन हुन्छ, अब भयो भने त त्यो बेहोर्नु पर्ने त राज्यले हो, भोलि सरकारले हो। उनीको टार्गेट त्यहाँ छ निशाना। यिनलाई त्यहाँ चकनाचुर बनाइदिएर माने लडाइँ र हिंसामा फसाइदिएर, लडाइँ र हिंसामा फसाइदिएर सरकार गिराउने चाहिँ तपाईँको योजनामा कार्यक्रम राखिया छ हैन। बाहिरबाट देख्दाखेरि चाहिँ एमाले जिम्मेदार पार्टी हो, अब यस्ता दुर्गा प्रसाईका कार्यक्रम हामी काउन्टर गर्छौँ भनेर बाहिर त्यो प्रचार गरेका छन्। भित्र मिसन अर्को छ। अब यो अन्तर्विरोध हामीले देखिरहेछौँ, उनका बिचको यो अन्तर्विरोध हामीले देखिरहेछौँ। एउटाले कार्यक्रम घोषणा गर्यो, अर्काले त्यो क्षेत्रमा भेला हुन रोक लगाइदियो हैन। निशाना त उतातिर छ। माने यो सङ्कट यिनीहरूको बिचमा छ, नभएको होइन। मैले त्यही भएर नि एउटा चाहिँ आफै भित्रको चाहिँ तपाईँको दुश्मनी, अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले यिनीहरूभित्रै बढ्दै गएको एउटा दुश्मनी नम्बर 1। दोस्रो चाहिँ तपाईँको नेपाली जनतासँग यसको दुश्मनी। यो दुईटा चक्रव्यूहमा यिनीहरू फस्दै गएका छन् अहिले हैन, फस्दै गएका छन् र यो दलदलबाट यिनीहरू बाहिर आउने उम्किने सम्भावना मैले कहीँ पनि देख्दिनँ। किन भन्छ भने समग्र विश्वको भूराजनीतिक सङ्कट यिनको पक्षमा चाहिँ तपाईँको गयो भने, समाधान भयो भने त्यो दोस्रो छलफलको एजेन्डा हो। मैले त्यो आजका दिनसम्म कुनै पनि सम्भावना देख्दिनँ। त्यसकारणले यिनीहरू ह्रासको दिशामा गए, पतनको दिशातिर अब गए, यो उभो लाग्ने सम्भावना छैन र यिनीमाथि हुने चढाइ
र मैले त यस्तो देख्छु कि यिनीहरूले अझै बेदखली गर्न खोजे, जबरजस्ती त्यो जो माग र उन्माद छ नि यिनीहरूको अपराधीहरूको लुटेको माग हैन, यसबाट यिनीहरू निस्कन सकेनन् भने यिनमाथि देशभरि हमला गर्ने एउटा प्रवृत्ति अगाडि बढ्न सक्छ। मैले त्यो सम्भावना एकदम बढी देखिरहेको छु। यो अहिलेको आन्दोलनमा यसको अलिकति अन्तर्राष्ट्रिय पाटो, यो आन्दोलन अहिलेसम्म आइपुग्दाखेरि जो तयारी र जस्तो प्रकारको माहौल देखिन्छ, अन्तर्राष्ट्रिय शक्तिहरू आइसकेका छन् कि छैनन्, आउनै आउँदा छन्, अथवा यस्तो परिस्थितिमा अन्तर्राष्ट्रिय शक्तिहरू कसरी खेल्न सक्ने सम्भावना रहन्छ? अब हो यो एउटा सोच्नुपर्ने, जस्तो आन्दोलन जसले घोषणा गरेका छन् उनीहरूले पनि राम्ररी सोच्नुपर्ने र सहभागी हुनेहरू, समर्थन गर्नेहरू सबैले सोच्नुपर्ने एउटा पाटो यो म देख्छु। मैले अहिलेसम्म मेरो आफ्नो बुझाइमा यो आन्दोलन बाहिरको कुनै शक्तिले आयोजना गरेको वा त्यस्तो खालको चाहिँ योजनामा भएको मैले देख्दिनँ हैन। त्यो मलाई विश्वास छैन आजका दिनसम्म। यो जसले आयोजना गर्यो, जसले घोषणा गर्यो, उनीहरूले गरेको तयारी हो यो। तर अर्को एउटा पाटो मैले अघि नै भने नि, यो यति चाहिँ तपाईँको स्वतस्फूर्त देखिन्छ कि अब यसभित्र पसेर सबैले यसबाट फाइदा उठाउने कोसिस गर्छन्। त्यसका लक्षण धेरै आइसकेका छन्, धेरै लक्षण। जस्तो काठमाडौँमा प्रखर जस्तो जिल्ला जिल्लाबाट मलाई खबर आउँछन्, इन्डियनहरू एक ढङ्गले लागिरहेछन् हैन, यसलाई चाहिँ अलिकति आफ्नो इन्ट्रेस्ट अनुकूल कसरी चाहिँ बदल्ने भने लागिरहेछन्। अब यो वातावरण देखिसकेपछि तपाईँको पश्चिमा शक्ति पनि सतर्क छ। किन पश्चिमा शक्तिहरूको एउटा रणनीति मैले के सङ्केत पाएको थिएँ भन्छ भने केही समय अगाडि, केही महिना अगाडि सेनालाई चाहिँ तपाईँको ब्याकमा राखेर यहाँ एउटा अलिकति राजनीतिक परिवर्तन गर्ने र यो बिग्रदो स्थितिलाई अलिकति काबुमा ल्याउने कोसिस उनले गरेका थिए। त्यसमा उनीहरू असफल भएका छन् हैन। कि त्यसको निम्ति इन्डिया र चाहिँ चीनको समर्थन चाहियो। दुवै देशले सेनालाई चाहिँ सेनाको हातमा पावर दिएर अगाडि बढ्ने पक्षमा दुवै देश भएको मैले बुझ्दिनँ हैन। अब यो दुवै देश चाहिँ त्यो पक्षमा नहुँदा अब अमेरिकाले मात्रै केही गर्न सक्ने स्थिति छैन, उनीहरू पनि भयभीत छन्। अब नेपाल कतातिर जान्छ भने उनी पनि भयभीत छन्। अब यो चिनियाहरूसँग पनि कुनै पनि प्रकारको लिङ्क सम्बन्ध मैले देख्दिनँ। यसले गर्दाखेरि यो चाहिँ 7 गते पछिको स्थिति कस्तो छ भन्छ भने सबैको निम्ति त्रासको विषय बनेको छ अहिले। कहाँ जाला, कसरी जाला, कहाँ जाला। अब प्रयोग गर्न सबैले खोज्छन् नै, त्यो सरल कुरा हो, त्यो बुझ्नको निम्ति सजिलो कुरा हो त्यो हैन। प्रयोग गर्न त सबैले खोज्छन्, त्यही ढङ्गले कोसिस पनि गरेका होलान्। तर म चाहिँ स्पष्ट चाहिँ रूपमा ढुक्क भएको के भन्छ भने यो प्रायोजित होइन हैन, कुनै विदेशी शक्तिले आयोजना गरे होइन, अथवा चाहिँ देशभित्रको कुनै शक्ति केन्द्रले यसलाई अगाडि बढाएको पनि होइन, म त्यो बुझ्दिनँ। आयोजना गर्ने विशुद्ध आफ्नै विवेकबाट गरेका हुन् र यो स्वतस्फूर्त जो चाहिँ मास आइरहेछ नि, यो यसका पछाडि विभिन्न इन्ट्रेस्ट छ। त्यस कारणले मैले भने चाहिँ यो त कस्तो भइदियो भन्छ भने यो 7 गते पछिको वातावरण अब एक खालले सबै सबै त्राहीको अवस्थामा छन्। चाहे आन्तरिक शक्ति भन्नुहोस्, चाहे चाहिँ बाहिरका शक्ति भन्नुहोस्, सबै त्राहीको अवस्थामा छन्। त्यसकारणले यो अवस्थामा कुनै गलत शक्ति केन्द्रले यसलाई चाहिँ खराब दिशातिर लगिदिनु पनि सक्छ। आयोजकहरू सतर्क हुनुपर्ने त्यहाँ छ हैन। आन्दोलनको घोषणा गर्नेहरू सतर्क हुनुपर्ने त्यहाँ छ। किन भन्छ भने यहाँको मान्छेले मैले भने नि मान्छे अराजक छ, एकदम विद्रोही छ, विस्फोटक छ, निराशा छ। त्यसकारणले यहाँको मान्छेले अब रणनीति, कार्यनीति, भोलिको दिशा, गन्तव्य, लक्ष्य आदि इत्यादि सुन्ने मानसिकता पनि छैन, बुझ्ने स्तर पनि छैन। त्यसकारणले त्यो एउटा विस्फोटक जो मानसिकता हुन्छ त्यसलाई कुनै गलत दिशातिर प्रयोग गरिदिन सक्ने पनि खतरा छ। यसमा सबै होशियार हुनुपर्छ। मैले त्यही भने नि 7 गते पछिको परिस्थिति नेपालको निम्ति बिल्कुल नौलो परिस्थिति हो। अब नौलो परिस्थिति हो, एकदमै नयाँ हो र नेपालीहरूले अहिलेसम्म अहिलेका आन्दोलन आदि इत्यादिमा जे देखेनन्, सायद मलाई लाग्छ यो 7 गतेको परिस्थिति अलि बिस्तारै विकास हुँदै यो नितान्त नयाँ दिशातिर जान्छ भन्ने मलाई लाग्छ। यसलाई कसरी देशको पक्षमा चाहिँ तपाईँको बदल्ने र कसरी गलत शक्तिहरूलाई खेल्न नदिने भन्ने कुरामा सबै सचेत हुनुपर्छ भन्ने चाहिँ म छु। तर सम्भावित जो घुसपेट छ नि, जस्तो आन्दोलनका कुरा गर्दाखेरि मैले भने नि सत्ताको लडाईँ, त्यो त एउटा रणनीति हुनु पर्यो, स्पष्ट गन्तव्य हुनु पर्यो, लक्ष्य हुनु पर्यो, टार्गेट हुनु पर्यो, सारा चिज हुनु पर्यो हैन। अब आन्दोलनकारीहरूका पनि केही एजेन्डा छन्
हैन। र सत्ताको लडाईँ एजेन्डाले मात्रै टुङ्गिँदैन, मैले बुझेको एजेन्डा केन्द्रित होइन। सत्ताको लडाईँ सिद्धान्त केन्द्रित हुन्छ, विचार केन्द्रित हुन्छ, रणनीति केन्द्रित हुन्छ हैन। त्यो चाहिँ दुई चारवटा एजेन्डामा मात्रै केन्द्रित हुँदैन, तर तिनी एजेन्डाहरू महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन्। जस्तो मैले चाहिँ यो आन्दोलनको महत्त्व बढी कहाँ देखेँ भन्छ भने जस्तो बैंकहरूले जो नेपालीहरू सडकमा पुर्याउँदैछन् नि हैन, त्यो बैंक भनेको यहाँका लगानीकर्ताहरूको मैले कुरो गर्दैन, यो अन्तर्राष्ट्रिय माफियाहरूको चाहिँ तपाईँको योजना हो यो सबै हैन। अब यसको चाहिँ प्रतिवादमा मान्छे आइन भने त्यो भिख माग्ने भिखारी बन्छ नै, नेपाली बन्छ नै, यसको चाहिँ अर्को पाटो मैले देख्दिनँ। जस्तो भ्रष्टाचारको मुद्दा जब्बर मुद्दा हो हैन, यिनले देश कङ्गाल भई सिद्ध्याइसके। अब यस्ता कतिपय मुद्दाहरू छन् जो मुद्दाहरू नेपाल र नेपालीको अस्तित्वको निम्ति एकदमै जेन्युन छन् र भोलिको सत्तासँग चाहिँ महत्त्वपूर्ण रूपले गाँसेका मुद्दाहरू छन्, उनको धेरै चाहिँ रणनीतिक महत्त्व पनि छ। तर मैले अघि नै भने नि एउटा चाहिँ स्पष्ट सिद्धान्त र रणनीतिक लक्ष्यसहितको एउटा चाहिँ लडाईँ अथवा चाहिँ त्यो पनि समग्र अन्तर्राष्ट्रिय राष्ट्रिय सबै परिस्थिति अनुकूल चाहिँ नहुँदासम्मको लडाईँ सङ्क्रमणकालीन लडाईँ हो। यसले ध्रुवीकरणमा काम गर्छ, मान्छेलाई फिल्टर हुन मद्दत गर्छ, बुझ्नको निम्ति मद्दत गर्छ र त्यति भयो भने पनि धेरै काफी छ भन्ने मलाई लाग्छ। तर एउटा ठुलो अन्योल अराजकतामा चाहिँ तपाईँको जान्छ नि। अब मैले भने सबै खालका मान्छे यहाँ खेल्न खोजिरहेछन्, मैले त्यस्तो सङ्केत पाएको छु। त्यसमा सबै होसियार हुनुपर्छ, बुद्धिमानी त्यही हो। तर यसलाई रोक्न पनि सकिन्न, मेरो आफ्नो विचारमा रोक्नु पनि हुँदैन। किन भन्छ भने जोखिम त लिनु पर्यो, रिस्क त लिनु पर्यो नि हैन। जस्तो मैले पनि समर्थन गरिरहेको छु हैन, रिस्क त लिनु पर्यो हैन। सधैँभरि डराएर अनि चाहिँ तपाईँको शान्ति गरेर हैन यो क्यान्सर भइसकेका चिजबाट मुक्ति पाउनु त सकिँदैन। जोखिम लिनै पर्छ, तर सचेततापूर्वक जोखिम लिएर अगाडि जानुपर्छ। त्यो भयो भने नेपालले एउटा दिशा पाउँछ भन्ने चाहिँ मलाई विश्वास छ। अब यो आन्दोलनको निष्कर्षको हामीले कुराकानी गर्ने भने यो आन्दोलन जसरी अगाडि बढिरहेको छ, यहाँका मानिसहरू कसैले गर्देला कि भन्ने त्यो अपेक्षा र राजनीतिक चेतना कम भएका धेरै मानिसहरू अवसरको पछि पनि लागेका यो अवस्थामा चाहिँ यो अहिले बाहिरको हामीले दृश्य हेर्ने भने यो अहिलेको परिस्थितिलाई कसरी सम्हाल्ने र राष्ट्रलाई कसरी ट्र्याकतर्फ लैजाने त्यो योजना, त्यो गन्तव्य, त्यो राजनीतिक चेतना कसैसँग पनि देखिँदैन अहिले हामीले हेर्दाखेरि। यो परिस्थितिमा चाहिँ यो आन्दोलनले एउटा चाहिँ गति लिइसकेपछि अथवा विश्रामको बाटोतर्फ गइसकेपछि यो आन्दोलनलाई एउटा टुङ्गोमा पुर्याउनको लागि अथवा राष्ट्र सम्हाल्नको लागि कोही व्यक्ति अगाडि आउँछ कि के हुन्छ, के देखिन्छ? यो अलिकति अन्य सबैजना अन्य जस्तो देखिन्छ। मैले यस्तो छ नै मैले भने नि पहिले हामी केमा प्रश्न हुनु पर्यो भन्छ भने मैले जस्तो आदर्शवादी अथवा चाहिँ हुन्छ नि चुनावी खालका आश्वासन, अब त्यस्तो गरेर मान्छेलाई भ्रम पार्नु हुँदैन। मैले प्रश्न रूपमा भने एक चरण अराजकता र अन्योलकै चरण हो हैन। यसमा मान्छे स्पष्ट भएन भने त्यो मान्छे भोलि निराश हुन्छ, किन अपेक्षा धेरै हुन्छ हैन, नतिजा अर्कै निस्कन्छ। अनि मान्छे चाहिँ अर्को निराशामा कहाँ फस्छ भन्छ भने हुँदै हुँदो रहन्छ भन्ने जान्छ, आफै सिद्धिन्छ। त्यस कारणले मान्छेलाई अल्मल्याउनु हुँदैन हैन। तपाईँ हामी जस्तो जिम्मेवार मान्छेले मान्छेलाई अल्मल्याउनु हुँदैन। मैले भने नि यसले दुई चारवटा राम्रा काम गर्छ। एउटा ध्रुवीकरणको वातावरण बनाउँछ, दोस्रो यिनीहरूका विरुद्ध एउटा प्रतिरोध गर्ने चाहिँ मानसिकता बढाउँछ, तेस्रो चाहिँ छद्मवेशीहरूको नकाब चाहिँ तपाईँको उदाङ्गो पार्छ र जो बिचमा खेल्न खोजिरहेछन् नि उनको पोजिसन स्पष्ट पारिदिन्छ हैन। अहिले पनि जो बिचमा जस्तो मैले सेनेकै कुरा गरेँ नि, पोजिसन त क्लियर गर्नु पऱ्यो नि। अब सधैँभरि हामी देशको निम्ति सत्य के अरे चाहिँ तपाईँको राष्ट्र रक्षा भनेर मन्त्र जपेर मात्रै त छुट्टी त पाइँदैन, अब भूमिकामा त आउनु पऱ्यो। यो सबै काम हुन्छ, यसले गर्ने त्यही हो अधिकतम, मैले बुझेको अधिकतम यसले गर्ने त्यही हो र त्यो राम्रो हो। अब दोस्रो पाटो जस्तो तपाईँले भन्नुभयो नि मान्छे नेपाली एउटा अर्को यसको पाटो हामीले छलफलै बहस गर्नु पाटो के हुन्छ भने यो सबै परिस्थिति नेपालीहरूको कारणले पनि आएको हो। नेपाली भन्दाखेरि तपाईँ हामी सबै परौँला हैन, किन यहाँको मान्छे चेतनाको अभावले पनि हो, त्यति मात्रै होइन चरम अवसरवादी र स्वार्थी प्रवृत्तिका कारणले पनि जो गलत शक्तिहरूलाई बोक्दै आए नि त्यसले चाहिँ एउटा ठुलो नोक्सानीको ठाउँमा सबैलाई पुर्यायो र जसले यो अपराधी जत्था बोक्यो
त्यसले पनि बर्बादीको एउटा नतिजा भोग्नै पर्छ। अब नेपालमा भोग्नै पर्छ, यसलाई पनि पन्छाउन अब सकिँदैन हैन। जस्तो अहिले जो हामीले छलफल गरिरहेका छौँ नि, अब जस्तो होला यो चाहिँ अब चर्किँदै गयो, राज्य त्यही ढङ्गले बर्बर ढङ्गले आयो भने मान्छेहरू मर्ने, तोडफोड हुने हैन, तपाईँको सारा हुने, अब त्यो एउटा सिलसिला फेरि नेपालमा सुरु हुने सम्भावना त बढ्यो नि अब हैन। यो किन बढायो त भन्दाखेरि यहाँको जनता भन्ने चाहिँ तबकाको कारणले बढ्यो हैन। भोट त यिनलाई हाले हुन अहिले पनि म देख्छु जस्तो काङ्ग्रेस एमाले माओवादीका धेरै मान्छेसँग मेरो छलफल भयो, कुराकानी हुन्छ कहिलेकाहीँ, सबै यो आन्दोलनको पक्षमा छन्। केन्द्रीय समितिका मान्छे काङ्ग्रेसको त आधाभन्दा बढी, माओवादी र तपाईँको एमालेका राप्रपाका त झन् ठुलो सङ्ख्या छ, आन्दोलनको पक्षमा छन्। यो एकदम जरुरी छ भन्छन्, तर उनीहरू त्यो पार्टीको जिम्मेवारी ठाउँमा बसेका छन्। त्यही हो फोहोरी चरित्र। त्यो तत्त्व अत्यन्तै खतरनाक हुन्छ हैन। नेपालीहरूले त्यही भूमिका खेले। बाहिर चाहिँ तपाईँको चिया पसलमा बाटोघाटोमा शराबा छ, ओली देउबा प्रचण्ड लिङ्गदेल भन्छ, के भन्छ, मधेसवादी भन्छ, सट्टो श्राप यिनी अपराधीहरू हैन। अनि चाहिँ तपाईँको त्यसको पार्टी सदस्य भएर बसेको छ, त्यसलाई भोट हाल्छ। अनि त्यसकै सञ्जालभित्र बसेर चाहिँ तपाईँको कमिसनखोरी, घुसखोरी, विभिन्न अपराध पनि गरिरहेछ। हो, यो प्रवृत्तिले नेपालीहरूका अगाडि एउटा विनाश र एउटा नोक्सानीको चाहिँ अवस्था ल्याइसकेको छ। यसलाई पनि रोक्न सकिन्न, मैले बुझेको यसलाई पनि रोक्न सकिन्न, किन परिस्थिति बिग्रिसक्यो अब हैन। परिस्थिति बिग्रिसक्यो, मुठभेड चाहिँ एउटा द्वन्द्वको स्थिति आइसक्यो। कसरी रोक्नुहुन्छ यसलाई? त्यसकारणले गर्दाखेरि कमसेकम अब जब यो बिग्रिसक्यो भने यो हुनै पर्ने चिज हो, हुन्छ नै, यो जस्तो हामी पनि रोक्न सक्दैनौँ, कसैले रोक्न सक्दैन। यसबाट मान्छेले सिक्ने ठाउँ पाउँछ, किन अनुभव नै ज्ञानको स्रोत हो, अनुभव नै ज्ञानको स्रोत हो, एउटा कुरा। अर्को, यदि कोही साँच्चीकै राजनीतिक तपाईँको मिसनमा हिँडेको मान्छे छ, राजनीति बुझेको छ, सत्ताको लडाइँ के हुन्छ भने थाहा छ भने उसले बुझ्नुपर्ने चिज के हो भन्छ भने दमन बिना हैन, क्षति बिना, अथवा चाहिँ तपाईँको एउटा ठुलो चाहिँ तपाईँको अप्ठ्यारो परिस्थिति बिना मान्छे उठ्दैन, सजिलो परिस्थितिमा मान्छे उठ्दैन हैन। अवसरवाद त्यहीबाट जन्मिन्छ हैन। किन यहाँ सबै मान्छेलाई भएको थियो, घर बसेको थियो, खाथ्यो, यताउति गरिरहेको थियो। यो अलिअलि दलका विरुद्धमा काम हुन थाल्यो भने यिनले देश लुट्यो भनेर होइन। यहाँ त धेरै मान्छे मैले के देख्छु सर्वसाधारण हुन्छ भने अब सत्तामा बस्ने त खाइहाल्छन्, त्यस्तो छ मानसिकता, लुटिहाल्छन्, तर चाहिँ यति धेरै नगरे भए हुन्थ्यो हैन। लुटलाई वैधानिकता दिइसकेको छ यहाँको मान्छेले। त यो मान्छे अहिले विरोधमा कहाँ आइरहेछ भन्छ भने उनै मात्र त सक्ने भयो, बल्ल चाहिँ आइरहेछ हैन। जस्तो खाडी गइरहेछ, घरमा मान्छे छैनन् हैन, दबाब भइरहेछ, पढ्न पाइरहेको छैन हैन, महँगी यस्तो बढिरहेछ, कसरी बाँच्ने भन्ने समस्या छ। यो समस्याले गाँच्दै जब आयो नि, अनि मान्छे त्यो आफ्नो निम्ति बोल्न थालिरहेछ। आफ्नो निम्ति भन्छु मैले, यो कमजोर चेतना र अवसरवादको एउटा लक्षण हो। यो लक्षणले एउटा चाहिँ तपाईँको अनिष्ट, एउटा क्षति, एउटा सीमासम्मको नोक्सानीको दिशामा नेपालीलाई पनि पुर्याइसकेको छ र अगाडिको निकासको निम्ति यो हुनै पर्थ्यो हैन। यो आवश्यक थियो र देश यहाँसम्म आइपुगेको छ। यसलाई चाहिँ परिस्थितिको विकासको एउटा प्रक्रिया हो, त्यसको नियम हो भनेर बुझेर आत्मसात गर्नु नै बुद्धिमानी हो। यसलाई रोक्न चाहिँ असम्भव छ, किन विकासको प्रक्रिया नियम के हुन्छ, विकासको नियम के हुन्छ भन्छ भने समाज विकासको नियम त्यो तपाईँ मलाई मनमा के लागेको छ भन्ने कुराबाट चल्दैन। उसका आफ्ना नियम हुन्छन्, आफ्ना मान्यता हुन्छन्, आफ्नो प्रक्रिया हुन्छ। त्यो दिशातिर समाज गइसक्यो। यसलाई चाहिँ अब चाहिँ यो नभए हुन्थ्यो, यस्तो नगर्दै हुन्थ्यो भनेर तपाईँ हामीले कामना गरेर त्यो हुने स्थिति पनि छैन, त्यो हुन पनि सक्दैन। यसलाई बेहोर्ने हाम्रो आफ्नो नालायकपनाले, हाम्रो आफ्नो कमजोरीले, हाम्रो आफ्नो चेतनाले यो अपराधी जमातलाई यहाँसम्म आउने वातावरण बनाएर जे जति हामीले गल्ती गऱ्यौँ त्यसको नतिजा हामी सबैले भोग्नुपर्छ र अब जे हुँदैछ त्यसबाट सिकेर चाहिँ हामी ठिक बाटोमा जानुपर्छ भन्ने चाहिँ बुझ्नु बाहेक अर्को चाहिँ उपाय मैले के पनि देख्दिनँ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद यहाँलाई पनि। Himal Online TV।